नमस्कार। अशून्य शून्यम च कथम बदामि यस्तो भन्नुहुन्छ दत्तात्रेयले। दत्तात्रेय जो विश्वको प्रकाण्ड ज्ञानी हुनुहुन्छ, उहाँले अवधूत गीतामा, त्यो अवधूत गीता उहाँकै उपदेश संग्रह हो, चतुर्थ अध्यायको 9 श्लोकमा के भन्नुभएको छ भने, अशून्य शून्यम च कथम वदामि। अशून्य र शून्य छ भन्ने बारेमा मैले कसरी बताउन सकूँला? अर्थात अशून्य छ, शून्य छ भनेर यसबारेमा मैले कसरी बताउन सकूँला? अशून्यम शून्य, अशून्य शून्यम च कथम वदामि यस्तो भन्नुहुन्छ। अशून्य छ भनेर मैले कसरी भन्ने, शून्य छ भनेर मैले कसरी भन्ने? किनकि यी दुवैदेखि म अलग्गै हो, अशून्यदेखि पनि म अलग्गै हो, शून्यदेखि पनि म अलग्गै हो। अशून्य भन्नु र शून्य भन्नु ममा छैन भन्नुहुन्छ प्रकाण्ड ज्ञानी दत्तात्रेयले। दत्तात्रेय विश्व ब्रह्माण्डको अहिलेसम्मको इतिहासदेखि अहिलेसम्मको प्रकाण्ड ज्ञानी हुनुहुन्छ। उहाँले जो भन्नुभएको छ त्योभन्दा माथि ज्ञान मुक्तिका कुरा कुनै पनि छैनन्। इतिहासदेखि वर्तमानसम्म प्रकाण्ड ज्ञानी अष्टावक्रले जो उपदेश दिनुभएको छ अवधूत गीतामा, त्यो उपदेश सर्वोत्कृष्ट छ, अतुलनीय विश्व ब्रह्माण्डमा। त्यसैले उहाँलाई प्रकाण्ड ज्ञानी भनेर पण्डितज्यूहरूले भन्नुहुन्छ, ज्ञानवानहरूले भन्नुहुन्छ। कसरी भन्नुहुन्छ भने, उहाँको उपदेशको आधारमा भन्नुहुन्छ। उहाँको उपदेश के छ भने, अशून्य र शून्यदेखि भिन्न हो म भनेर भन्नुहुन्छ। म भनेको सदा मुक्त महापुरुष, सधैँ सधैँको मुक्त पुरुष, यस्तो चैतन्य आत्मा हो सधैँ मुक्त, शिव हो सधैँ मुक्त, ब्रह्म हो सधैँ मुक्त। अर्थात् शुद्ध चैतन्य जो शिव ब्रह्म हो, उहाँ सधैँ मुक्त हो, कहिले पनि बन्धनमा नभएको, सधैँ मुक्त। स्वरूप निर्माणम भन्नुहुन्छ, आफ्नो जो स्वरूप छ त्यो सधैँ मुक्त छ, कुनै रोग हामीमा छैन भन्नुहुन्छ। हामीमा भनेको आत्मचैतन्यमा, शिव ब्रह्म। किनकि दत्तात्रेय जो हुनुहुन्छ उहाँ चैतन्य आत्मा रूपले हुनुहुन्छ। चैतन्य भनेको सदाकालीन, अर्थात् आत्मा भनेको सदाकालीन। चैतन्य भन्नु आत्मा भन्नु एउटै हो, अमर वस्तु, अद्वितीय वस्तु, परिपूर्ण वस्तु, सनातन वस्तु, आनन्द आनन्द वस्तु, जाज्वल्यमान वस्तु, जो हो चैतन्य आत्मा। सोही रूपमा सधैँ रहिरहनु भएको छ दत्तात्रेय गुरु, जसलाई अवधूत भनिन्छ। गीताको नाम अवधूत, चतुर्थ अध्यायको 9 श्लोकमा के भन्नुहुन्छ, अशून्य शून्यम च कथम वदामि। अशून्य र शून्य यी दुवै ममा छैन भन्नुहुन्छ। त्यसो भए यो अशून्य र शून्य भनेको के हो, हामी त्यतापट्टि जाउँ।
दत्तात्रेयले अशून्य भनेर कति कुरालाई भन्नुभयो, शून्य भनेर कति कुरालाई भन्नुभयो, फेरि त्यो दुवैदेखि भिन्न म हुँ अर्थात चैतन्य आत्मा हुँ भनेर भन्नुभयो। फेरि यस विषयमा हामी बुझ्नपट्टि लागौ, लिनपट्टि लागौ, किन लिनु परेको छ, अनुभव गर्नु परेको छ, त्यो रूपमा रहिरहनु परेको छ, जसरी दत्तात्रेय रहिरहनु भएको छ। चैतन्य आत्मा मात्र रूपले रहिरहनु भएको हुनाले उहाँलाई हामीले प्रकाण्ड ज्ञानीको स्थितिमा हेर्ने गर्दछौ। र संसारका हामी जो कोही पनि यदि त्यो रूपमा रहिरहन्छौ भने हाम्रो स्थिति पनि त्यस्तै हुन्छ, त्यस्तै मतलब प्रकाण्ड ज्ञानी रूपमा हुन्छ, अर्थात दत्तात्रेयको जस्तै हुन्छ, गुरु दत्तात्रेयको जस्तै हुन्छ। गुरुलाई लिएपछि शिष्य पनि गुरुदेखि भिन्न कसरी हुने? त्यसैले हामीले दत्तात्रेयलाई गुरु भन्न साथ हामी उहाँको शिष्य हुन पुग्छौं। शिष्य भएपछि लाभ हो, जो गुरुमा छ त्यो कुरा हामीमा चढ्छ, हामीमा पनि साक्षात अनुभव हुन्छ। यस्तो दुधले तताएर चिसो पारेको दुधले जो हामी खान्छौँ दुध दही भन्ने, तताएर चिसो पारेको चिसो भएको दुधले दृष्टान्तमा दुधले दही अलिकति पनि लियो भने दही भइहाल्छ, जतिसुकै दुध होस् न, जतिसुकै बृहत रूपमा धेरै रूपमा रहिराखेको दुध होस् न, तताएर चिसो भएको दुध अलिकति दहीलाई लिएपछि जसलाई ज्वरन भन्छ दहीमा बदलिहाल्ने, दुध दहीमा बदलिहाल्ने, दही रूपमा पाइहाल्ने, अर्थात भन्न खोजेको प्रकाण्ड ज्ञानी दत्तात्रेय जस्तोलाई गुरु मानेपछि, गुरु मान्ने गुरुलाई मान्ने जो शिष्य हो, शिष्यको हैसियत पनि गुरु अभिन्न गुरु अभेद भइहाल्ने, यति ज्यादा लाभ छ संसारका हामी सबैलाई। अब उहाँले अशून्य र शून्य भनेर कति कुरालाई भन्नुभयो त्यतापट्टि हामी जाउँ। अशून्य दृष्टान्त हो सपना, अशून्यको उपदेश बुझ्नलाई हामी स्वप्नको दृष्टान्तमा जाउँ, उदाहरणमा जाउँ। स्वप्नमा विश्व ब्रह्माण्ड हामी देख्छौ, हामी सबैको अनुभवको कुरा हो, संसारका हामी सबैको अनुभव के छ भने सपनामा हामीले विश्व ब्रह्माण्ड देख्छौ, सरासरी संसार प्रपञ्च हामी देख्छौ कहाँ, सपनामा। तर एउटा पनि होइन, जागेपछि हामी सबैको अनुभव हो, सपनाको अनुभव वास्तवमा एउटा पनि होइन, तर सपना देख्दा त देखेकै हो, भोगेकै हो, आफैले भोगेको आफ्नै अनुभव हो, अनुभवमा शंका हुँदैन। सपनामा विश्व ब्रह्माण्डको अनुभव गरेर सपनाभित्र आफू बसेकै हो, तर जाग्दा छैन, जाग्दा एउटै पनि छैन। सपनामा नदी खोला हामी देख्यौं, धेरै पानी देख्यौं, तर जाग्दा एक थोपा पानी पनि पाइएन। त्यसो भए स्वप्नमा जति देखिए पनि त्यो त देखिए तापनि देखिएको हुनाले शून्य भन्नु त मिलेन, अशून्य नै भन्नु पर्यो। सपनामा जे जति हामीले देख्यौं, विश्व ब्रह्माण्ड आफ्नो शरीर लगायत पुत्र परिवार घर सम्पूर्ण लगायत सपनाभित्रमा हामीले जे जति देख्यौं त्यसलाई शून्य भन्न त हामीले पाइएन, शून्य भन्न नपाएपछि त अशून्य भन्नु पर्यो, अशून्य भनेपछि भरिभराउ स्वप्नभित्र संसार भरिभराउ त्यो भन्नै पर्यो हामीले। तर वास्तवमा जो अशून्य रूप जो सारा विश्व ब्रह्माण्डको सपनाको शरीर हो त्यो त वास्तवमा रहेनछ नि त, किन जाग्दा त हामी एउटा पनि फेला पारेनौ, हामी सबैको अनुभव हो,
त्यसैले अशून्य जो संसारको सपनाको जो संसार हो त्योदेखि त आफू अलग्गै भइयो नि, आफू त जागेको चैतन्य आत्मा हुन आइयो नि। किन जागेको जो हो त्यो त चैतन्य हो, त्यो त आत्मा हो। चैतन्य आत्मा आफूमा सपनामा जे जति विश्व ब्रह्माण्ड आफ्नो शरीर लगायत देखियो देखिरहेको हुनाले, सपनामा देखिरहेको हुनाले त्यसलाई शून्य भन्न त मिलेन, अशून्य नै भन्नु पर्यो, भरिभरालै भन्नु पर्यो। भए पनि त्योदेखि म त भिन्न भए नि, चैतन्य आत्मा त भिन्न भयो नि। सपनाभित्रको विश्व ब्रह्माण्ड शरीर लगायत जो हो त्योदेखि म त भिन्न भए नि, किन म त जागेको आफू हो नि, स्वरूपमा जागेको आफू हो नि, त्यसको नाम त चैतन्य आत्मा हो। त्यो चैतन्य आत्मामा त अशून्य त रहेन नि आफूमा। त्यस्तै जति कुरा स्वप्नको विश्व ब्रह्माण्ड हो ठिक त्यस्तै जागृतको विश्व ब्रह्माण्ड हो। विश्व ब्रह्माण्ड पनि उसको स्थिति पनि त्यही हो जुन सपनाको बेला हामीले देखेका थियौं, किनकि शास्त्रको भनाइयो, यो ज्ञानशास्त्रको भनाइयो, उपनिषद्को भनाइयो, वेदान्तको भनाइयो, भनाइ मात्रै होइन संसारको हामी सबैको अनुभव पनि हो। किनभने सपनाबाट जागृतमा आउँदा सपना हराउँछ, जागृतको अनुभव हुन्छ, जागृतबाट फेरि सपनामा जाँदा जागृतको अनुभव हराउँछ, सपनाको अनुभव हुन्छ, जागृतबाट सपनामा जाँदा जागृत हरायो स्वप्नको अनुभव भयो, स्वप्नबाट फेरि जागेर जागृतमा आउँदाखेरि सपनाको अनुभव सबै हरायो, जागृतको अनुभव भयो। भनेपछि यता आउँदा उता हरायो, उता जाँदा यताको हरायो, वास्तवमा दुइटै हरायो। हुनाले कपडा कुनै कालो रंग होला कुनै रातो रंग होला, कपडा एउटै हो, तर कालो भन्दा रातो हुँदैन, रातो भन्दा कालो हुँदैन। किन कालो भनेपछि कालै हुन्छ, रातो भनेपछि रातै हुन्छ। त्यस्तै कालो रातो जस्तै जागृत स्वप्न अलग अलग भए पनि जो कपडा हो एउटै हो, रातो कपडा पनि कालो कपडा पनि एउटै हो, कपडा त एउटै हो। त्यसले जागृतको अधिष्ठान आफू र स्वप्नको अधिष्ठान आफू जो चैतन्य आत्मा हो त्यो त एउटै हो, हामी सबैको अनुभव हो, शास्त्रको उपदेश हो। त्यसैले अशून्यदेखि आफू सधैँ अलग हो, यति मात्रै होइन शून्यदेखि पनि आफू अलग हो। किनभने जस्तो हामी हुन्छौ कस्तो नरमाइला, कोही छैन केही छैन सन्नाटा चुपचाप, कहीँ केही आवाज छैन, कहीँ केही छैन, शून्य, कस्तो शून्य हो, मलाई त शून्य लाग्यो, यताउता जानु पर्यो, किन म त बोर भए शून्यमा बसेर चुपचाप शून्य बोर भयो, यस्तो पनि हामी भन्छ नि। त्यो शून्यदेखि पनि म अलग हो, किनभने म त चैतन्य आत्मा हो नि, चैतन्य आत्मा त भरिभरा हो। जस्तो निर्मल आकाश हुँदै भरिभरा हो, बादल कहिले आउँछ कहिले आउँदैन, बादल आए पनि बादलदेखि अलग्गै हो म, बादल नभए पनि शून्य भए पनि त्यो शून्य भएको देखि पनि म अलग्गै हो, किन म त निर्मल आकाश हो नि। यस्तै निर्मल आकाश जस्तै चैतन्य आत्मा शिव वर्म जो यथार्थ म हो, ममा अशून्य भन्ने पनि छैन, शून्य भन्ने पनि छैन। यो कुरा स्वप्न र सुषुप्तिबाट स्पष्ट हुन्छ, किन सुषुप्तिमा यद्यपि हामी शून्य छ केही पनि छैन भनौँला, तर पनि त्यहाँभित्र त आनन्दै आनन्दले भरिभराउ छ नि, यसलाई चैतन्य आत्मा भनिन्छ। त्यसैले सुषुप्ति त दृष्टान्त हो नि, अशून्यदेखि अलग शून्यदेखि अलग भरिभराउ शुद्ध चैतन्य रूपले रहिरहेको आनन्दै आनन्द रूपले रहेको जो सुषुप्ति हो त्यो त सबैको अगाडि छर्लङ्ग छ। यही कुरा प्रकाण्ड ज्ञानी दत्तात्रेयले भन्नुहुन्छ, यही कुरा हामीहरूले लिएपछि हामीहरूको स्थिति पनि सधैँ मुक्त रूपले हुन्छ हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु, तबसम्म
भूतपूर्व प्रधान अध्यापक 2028 साल को विचार प्रधान आध्यात्मिक प्रतिष्ठान अखण्ड सेवा केन्द्र को अध्यक्ष भैरव बस्ने बलराम जीशीलाई बिदा दिनुहोस्। नमस्कार।